हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी चम्पादेवी घुम्न जाँदैछौँ। को जाँदैछौँ भने चाहिँ आज चाहिँ कलेजबाट सबैजना जाँदैछौँ है। कलेजबाट सबैजना जान्छ। अहिले चाहिँ यहाँ सपिङ भइरहेछ खानेकुराको स्पेसल्ली। अनि सदा चाहिँ हाम्रा बेस्ट फ्रेन्डहरू दुइटा यहाँ दुइटै कलुवाहरू यता हेर्न अनि गइरहेछन्। उनी केशव हुन्, उनी चाहिँ गणेश हुन्। अरू को छ यहाँ हात्ती देख न यसो हात्ती ठुलो हात्ती यहाँ 500 पनि थियो कहाँको 500 थियो 500 हात्ती बाघ यहाँ जङ्गलमा छोडेर आउने अरे। यहाँ आजले यहाँ कम भइरहेछ नि त। स्पेसल्ली हाम्रो बिबिएस सेकेन्ड इयरबाट को छौँ भनेर परिचय गराउन गइरहेको छ। हामी घुम्न गइरहेछौँ त गाइज। हामी चाहिँ अब घुम्न गइरहेका छौँ चम्पादेवी। ए दोस्त आउँछौ भन्न यार, उनलाई बोल्न आउँदैन कि मनबाट सबै फटाफट भनिहाल। गाइज हामी चाहिँ आज चाहिँ चम्पादेवीको घुम्न जाँदैछौँ। त्यसमा चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरका सम्पूर्ण छात्र र छात्राहरू गइरहेको छौँ हामी चाहिँ। त्यसमा चाहिँ हामी चाहिँ अरू कुरा चाहिँ माथि गएर गर्दैछु। म हाजिर हुनेछु माथि गएर चाहिँ। अहिले चाहिँ यति एक्साइटिङ काम गर्छु भन्ने के गर्ने अब जाने खै कतिको एक्साइटेड हुन्छ त्यहाँ गएर होइन। अब थाकिन्छ होला फर्स्टमा त, हेरौँ कतिको हुन्छ। ओके, त्यसपछि माथि नै रमाइलो गर्ने माथि नै रमाइलो गर्ने प्लान हो, त्यही हो। ल उहाँ चाहिँ हुनुहुन्छ हाम्रो के अरे प्रकाश हिमाल। म काटिहाल्छु केही हुनु। प्रकाश हिमाल हुनुहुन्छ उहाँ चाहिँ। कस्तो लागिरहेछ प्रकाश? एकदम खुसी लागिरहेछ, एक्साइटेड छु। केही नयाँ योजना छ माथि गएर म यसलाई यो प्र्याङ्क गर्छु अथवा चाहिँ के गर्छु? हेरौँ कस्तो हुन्छ। थाकिएन भने प्र्याङ्क गरेर रमाइलो साथीहरूलाई खुसी बनाएर पिकनिकलाई एकदम हुन्छ नि एकदम ह्याप्पिनेस तरिकाले चाहिँ गएर मनाएर आउने चाहिँ सोच छ। ल उहाँहरू चाहिँ हुनुहुन्छ करुणा र सुस्मिता। कस्तो लागिरहेछ? धेरै चिसो लागिरहेछ, रमाइलो चिसो पनि लागिरहेछ। त्यही पनि सबै साथीहरूसँग घुम्न जानुपर्दा चाहिँ धेरै रमाइलो लागिरहेछ। ओके, भिडियो बनाउने साथीहरूसँग अब गएपछि थाहा हुन्छ सबै कुरा। अहिले चाहिँ भिडियो हेर्दै गर्नु थाहा भइहाल्छ। हेलो गाइज, वेलकम टु के अरे सन्दीप ब्लग। सन्दीप विष्ट सन्डे मात्र सरी ल, नाम आफै सर्च गर्नु होला भन्ने। बिहानै सुरु भइसकेको छ केटाहरूको नाच चाहिँ। होइन गणेशले त्यही गीतमा हामी रमाइरहेछौँ होइन। अब चाहिँ हाम्रो चाहिँ यो भ्लगमा होइन सबैजनालाई स्वागत छ। त अगाडि नै भनिसक्यो होला, तर फेरि पनि मैले भने होइन मेरो तर्फबाट स्वागत छ। ल यहाँबाट चाहिँ हाम्रो अफिसियल्ली हाइकिङ सुरु भएको छ भन्नाले उकालो लाग्यो। अब हामी उकालो लाग्दैछौँ। उहाँहरू चाहिँ टिचरहरू हुनुहुन्छ हाम्रो ग्रुपमा। 3 जना टिचरहरू आउनु भएको छ। यहाँ चाहिँ एकदम आँप छ। आँप हो? ए यहाँ चाहिँ कोल्ड स्टोर गरेको आँप रहेछ। ल यहाँहरू चाहिँ हाम्रो +2बाट हुनुहुन्छ उहाँहरू। यहाँ त हाम्रो भइहाल्ने सरको ग्रुप भयो। भर्खर सुरु हुँदैछ। यताबाट चाहिँ अलिअलि भ्याली पनि देखिन सुरु गरिसकेको छ काठमाडौँ। यो चाहिँ व्हाइट हाउस भन्छन् यसलाई। हामी जाने चाहिँ माथि यहाँ माथि डाँडामा हो। चम्पादेवी मन्दिर छ त्यहाँ।
जनसेवादेखि 6 चम्पादेवीसम्म अगाडि पनि पछाडि पनि सर हजुर चाहिँ कतिचोटि आउनुभयो चम्पादेवी धेरैचोटि भइसक्यो यहाँ हामी वर्षमा एकचोटि वर्षमा एकचोटि लगभग उहाँ चाहिँ आउनुहुन्छ यता विद्यार्थीलाई लिएर आउनुपर्ने हुन्छ नि त पहिलो एक्सले छोडेपछि हाइकिङ आउन थालेको दोस्रो एक्सको खोजीमा हाइकिङ चलेको पनि केही भन्नु त एकदम बवाल भइरहेछ हेल्थको केयर गर्नु अलिकति लड्ला धेरै फोटो खिच्नु मैले खस्ला अरू त्यस्तै हो हाँसिरहेको नमस्कार म यिनीहरूको सोझी साथी ए भगवान् यही चाल होला भने भए म त आउने कस्तो राम्रो आएको केही भन्नु हाइकिङ जान लाग्यो के भइरहेको तिमीलाई कस्तो अनुभव भइरहेको यहाँ हाइकिङ लास्टै थकाइ लागिसक्यो गाइस तर साथीहरूसँग रमाइलो भएको छ हामी यता छौँ हामी बिर्सेर तू समझा हाँ नहीं तू समझा नहीं अलि पछाडि आउनु पछाडि हेर्नुहोस् गाइज हाम्रो क्लासको केटा यस्तो छन् कि मलाई ब्याग बोकाइदिएर आफू रित्त हिँडिरहेको छ हजुरको बिहानीको सुरुवात केबाट भयो मेरो बिहानीको सुरुवात सूर्यको किरणसँगै सबै साथीहरूसँग ट्रेकिङ आउँदाखेरि यहाँ पुरा सास फुलिरहेछ सुरुवात सास फुलेर हो होला यस्तो भन न भन के भनौँ के अब के बिहे सम्बन्धी र रिचाको बिहे हुँदैछ ल अहिले चाहिँ यो जग्गे हो होइन ल भन ओ नाच न हो ओ म नाच्छु यहाँसम्म काली जस्तो घुमेर आयो चार सकेर आयो त्यतिकै ल यहाँ के भन्छ हाम्रो भिडियो पुरा भएन यहाँ कैसे लोग उनले तानेर नखोजा सोझी ठानेर हो के तिमीहरू कैसे कैसे लोग रहते हैं यार यहाँ पर चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा बता रहे हैं हम हाँ ऐसी बात है यहाँ देखिए ल हामीहरू व्हाइट हाउस क्रस गऱ्यौँ हामीहरूले अब हामीहरू ग्रिन हाउस पुग्यो हामी सो गाइज हामी चाहिँ चम्पादेवी यता पुगिसकेका छौँ र यहाँ चाहिँ सबै साथीहरू छन् यहाँ चाहिँ आफ्नो आफ्नो
उइस माग्नको लागि यहाँ चाहिँ त्यस्तो बनायो यस्तो ढुङ्गा चिनेर आफ्नो उइस मागेको छ सबैजनाले यहाँ चाहिँ पुगिसकेको छ नि यहाँ चाहिँ भोजन चलिरहेको छ 20 मिनट भइसक्यो हामी सो गाइज हामी चाहिँ यहाँ चम्पादेवीबाट उता चन्द्रगिरी जाने भन्ने कुरा भयो हामी ब्याचलरका मात्रै आइरहेछौँ त्यस्तो त होइन गाइस तर रमाइलोको लागि यहाँ आइसकेपछि त्यहाँ किन छोड्ने भनेर चाहिँ जानु यहाँ आइसके त्यहाँ किन छोड्ने हामी हिँड्न सक्छौँ भनेर हिँडिरहेछौँ पुरा इनर्जीको साथ फुल इनर्जीको साथ रहेछ इनर्जी त अहिले खुट्टा थाक्यो भन्नु मिल्दैन कस्तो लागिरहेछ तिमीहरूलाई पाले पालो अबदेखि म हाइकिङ आउन यति टाढा तिमी म पनि आउन त्यति नजिक म त झन् कहिले आउन थकी त अनुहार ए यहाँ हाम्रो साथी हुनुहुँदैछ तिमी मलाई मर्नै लाग्यो उनी अर्को टिका लगाइसकेपछि क्यामेरा समाते मोबाइल समाते यहाँ सामान त मिल्दैन भने